हालेलुया हालेलुया श्री परमेश्वर प्रभु मजुला धन्यवाद दीदी हजू शर्मा एक स्मरण करद आज को साप्ताहिक संगति में सूर्य अंतिम समय हजू हमें गाइड करते लिया धन्यवाद हजू को अब जीवित वचन सुन्न सुना पढ़ना बुझना बुझाऊन में पवित्र आत्मा हमारे साथ में रहीकन हमी गाइड कर हमें सीखने दीदी प्रार्थना करसु अब आज को वचन को सेवा जी संसार में आपने जन लाइफ में होते हम सुंद हम सब आशीष प्रभुलाई सर्वोच्च हम आदरणीय प्रभुलाई सर्वप्रथम धन्यवाद हो अनि जति पनि संसार भर रहनु भएका प्रभुका दासहरू दासीहरू मैले मान्नु पर्ने मैले आदर गर्नु पर्ने प्रेम गर्नु पर्ने जनमण्डली परिवारलाई स्थानीय मण्डली परिवारलाई म धेरै धन्यवाद दिदै ख्रीष्टको पवित्र नाममा जय मसीह छ जय मसीह अनि सबैजना आराम कुशलले हुनुहुन्छ भन्ने मलाई लागेछ किनकि हाम्रो प्रभु हाम्रो साथमा हुनुहुन्छ उहाँको वचन हामीसँग छ हामी रोगी छैनौ बिमारी छैनौ यदि रोगी बिमार छी हमी साँचो प्रसताप गए प्रार्थना करें निको होने आमेन हम सब कुरा में सहायता करने हम प्रभु नहीं हमी प्रभु नपा मो संसार हेर्दै जान्छु बीत मेरे जीवन प्रभु नपा मेरे जीवन में हेर्दै निहाल्छु घड़ीघड़ी है याद गर्दछु तो समय में हमें विपत्ति आउँदा आपत्ति आउँदा हमें रोग लाग्दा बिमारी लाउँदा अभाव हुँदा खाँचो हुँदा कसलाई भन्नु कहाँ जानु मंदिर में गयो ढुंगा ढुंगो बत्ती बांध्यो मानस अगड़ी गए आपने समस्या भो कहीं न के समस्या नहीं समाधान आने झन पीड़ा आँदो झन गाड़ो हो झन टेन्सन हो तर अभी प्रभु श्री कृष्ण विश्वास करे कति आनंद लगता मैं अमझिश कि जब मैं विपत्ति आँच जब मैं बात हो खाचो जब मैं मेरे हृदय में चोट पर्द मेरे प्रभुला में भन्ने आमेन मेरे प्रभुला में भन्ने प्रभु ए अब्बा यो इस जब मेरे हाथ उठाऊ मेरे घोड़ा टेक्चु मेरे घोड़ा टेक्न पर्देन दुई मिनट मत घोड़ा टेक मेरे प्रभु ने मेरे पुकार सुनी हाल अगि आमेन अभी अब हमारे पुकार सुनने को हम प्रभु नहीं हमें कसला भन्ने परमेश्वर हमें भन्न पर्च हमें मैं सानी बच्चा दिने मेरे परमेश्वर में धीरे धन्यवाद दिशु कि मत कुछ मानस माथि आस्था राखने विश्वास करने कुछ मानस को सर सलाह में हिड़ने व्यक्ति में तीत होना म कसै कुरा नसुन्ने मं मैं जब मेरे आत्मा ने मैं म प्रार्थना करते भक्ति करते व्रत बस्ते मंदिर जान्थे मेरे आत्मा ने जे हरा म तो काम करते कति मानी मैं भन्नो ये तो घमंडी राधा तो महा घमंडी है महा अटेरी कसले भरे कुछ नसुन्ने अटेरी तो महा घमंडी भ्यक्ति धरें हो तर म सही कुरा मेरे आत्मा जब मैं अगुवाई कर दिन कर दिन थे जब मेरे आत्मा ने मैं अगुवाई कर जे कर सकते मैं तो पवित्र आत्मा को अगुवाई रहे आज परमेश्वर में हम तेई आज हम आस्था राखने हम हम जी हमें दुख हो कष्ट हो रोग लग्स बीमारी लग्स कसलाई भन्न पो परम प्रभुलाई भन्न पो हमें के भाई प्रार्थना करने दिनभरी रात भरी प्रार्थना करने उपवास बस्ने बाइबल पढ़ने अभी हम पुकार भन्ने मैं यो रिलैक्स प्रभु मैं ये अभाव मैं यो खाँचो प्रभु मैं यो कुछ मैं दिन मन लगे यो कुछ मैं लाने मन लगे यो कुछ मैं खानु मन लगे प्रभु सब कुछ प्रभुला भनदिने आमेन तब वहाँ हमें जुटाई दून घृण पार्न न हमें घृण पार्न आमेन हई परमेश्वर धन्यवाद आज भो ये खुशी लगे आँच मैं है सब कुछ भन्न पाऊँगा सब कुछ वहाँ हम समस्या समाधान होता खेल में एकदम गौरव लगे आदम खुशी लगे आई अरला ये होना सकोस् हई र आज को साप्ताहिक संगति हामी मा छौं सब आराधना कर सकता छ आज को सभा दिन को वचन चाहिँ म उत्पत्ति को दुई अध्याय दिन यहाँ खोलेको छु उत्पत्ति को दुई अध्याय में यहाँ लेखेको छ हैन यसरी आकाश मंडल र पृथ्वी र तीन में भएका सब कुरा बनाई सिद्धिए हैन पृथ्वी सृष्टि गर्नुभए परम प्रभुले सब कुरा सृष्टि कर सकू है वहां बना इस दुईले भन आफूले गर्नुभएका काम छैटौं दिन में परमेश्वर ने सिद्धाई सिद्ध्याउनु भयो र सातौं दिन में आफूले गर्नुभएका सब काम वहां विश्राम लिनुभयो आमेन सातौं दिन में छैटौं दिन में सब कुरा काम गरिसकिकन
छ ठाउँमा चाहिँ उहाँ के गर्नुभयो विश्राम लिनुभयो र आज हामी उहाँको चेलाहरू खिसका चेलाहरू पनि हामी जति हामी शनि शुक्रबारसँग सबै काम गर्यौँ तर आज शनिबार चाहिँ के गर्दैछौ विश्राम लिँदैछौ होइन बिहानदेखि हामी केही पनि काम गरेका छैनौँ बिहानदेखि हामी बिजी छौँ व्यस्त छौँ प्रार्थनामा वचनमा सङ्गतिमा होइन यो चाहिँ हामीले के गरेको विश्राम लिएको होइन छ दिन हामीले काम गरेर खाऊ जे जे गर्ने गर होइन प्रभुको महिमाको लागि गर त जे गरे गर होइन फेरि लापरवाही गर्ने होइन हामी प्रभुलाई मन नपर्ने कुरा हामीले गर्नु हुँदैन प्रभुले मन नपर्ने कुरालाई खानु हुँदैन बोल्नु हुँदैन जानु हुँदैन गर्नु हुँदैन प्रभुलाई महिमा हुने कुराहरू मात्रै हामीले गर्नु पर्दछ हामी ती कुराले पनि हाम्रो जीवन आशिषमय हुन्छन् किनकि परिश्रम गरेर खाऊ कमाएर खाऊ कमाएर आफ्नो पसिना बगाएर आफ्नो परिवारलाई धान पनि भन्छ बाइबलले अरूको घर नपर अरूको पसिना नखाऊ होइन ऋणी नहो भन्छ होइन बाइबलले म चाहिँ त्यस्तो व्यक्तिमा परेँ म ऋणी होइन म ऋण भनेपछि एकदम मलाई घिन लाग्ने हो मैले पैँचो सापट पनि एकदमै मलाई मन पर्दैन मैले पैँचो काएर खाएको पनि साँच्चै त्यति खासै रेकर्ड छैन पनि होला होइन र बाँकी खाएको मेरो रेकर्डै छैन आज यो उमेर भयो 60 वर्ष भयो कि बाँकी पनि खाएको छैन होइन बाँकी पऱ्यो भने मलाई यस्तो मलाई लाज लाग्छ अनि यस्तो मलाई पैँचो कार्यमा यस्तो मलाई लाज लाग्छ मेरो दिदी भेना यहीँ नै हुनुहुन्छ मेरो दिदी भेना लाउरे लाउरेनी मलाई चाउरेनी मान्छे होइन म हिन्दू हुँदाखेरि मसँग बरु 10 रुपैसा हुँदैन थियो होला उहाँहरू पेन्सिङवाला मान्छे सुनवाला मान्छे जग्गावाला मान्छे घरवाला मान्छे होइन परिवार भएको मान्छे श्रीमान श्रीमान दाम्पत्य जीवन फ्यामिली परिवार फुल फ्यामिली भएको व्यक्तिहरू हुनुहुन्थ्यो होइन तर जब अहिले पाहुना आउँछ कि चिया पत्ती ऊ सापट्टि काट्नु माथि घर गइहाल्छ मेरो दिदी हात यसो गर्दै गर्दै अन्त चियापत्ती ल्याउ ल्याउ नानी मेरो घरमा पाहुना आयो भन्दै कहिले चिनी सापट्टि अरे कहिले चियापत्ती सापट्टि अरे कहिले तेल सापट्टि अरे मलाई एकदिन रिस उठेर आयो होइन म हिन्दू नै थिएँ मलाई एकदिन रिस उठेर जति पनि त्यसरी गर्नु नि म कोही बेला भएको नाम किन्थेँ म नभएको नाम किन्दिनँ थिएँ होइन अनि एकदिन मैले भने हाम्रो बान्ता भाषा मैले भने नाना तपाईँलाई लास लाग्दैन तपाईँ लाउरेनी मान्छे यत्रो पहेँल कुसुम लगाउनुहुन्छ होइन जब एउटा पाहुना आउँछ कि कुदेर पैँचो काट्नु जानु चियापत्ती भरे लिएर दिन्छु भोलि लिएर दिन्छु भने हुन्छ लास हुँदैन हामी मान्छे इष्ट्रा हुन्छ पर्छ हामी छोरी मान्छेहरू हामी चुल्हा चौकमा बस्ने स्त्रीहरू के हुनुपर्छ एक्स्ट्रा रहनुपर्छ एक्स्ट्रा रहनुपर्छ बरु आफूले नखाएर हुन्छ कि नलाएर हुन्छ कि के गरेर हुन्छ हामी एक्स्ट्रा हुनुपर्छ कस्तो मान्छे कसरी आइपुग्छ त्यतिर कुदेर जानु त्यतिर यस्तो गर्नु त्यस्तो गर्नु होइन एक्स्ट्रा हामी चाहिँ के हुनुपर्छ हामीले मोती पुछ हामीले एक्स्ट्रा स्त्रीहरू तेल लिएर बस्ने स्त्री हामी हुनुपर्छ है जहिले पनि हाम्रो तेल सिद्धिनु हुँदैन हामी स्त्रीहरूको घरमा परिवारमा होइन अनि मैले त्यो दिन मैले गाली गरेँ त्यहाँ तपाईँले यसरी खर्च गर्न सक्नु हुँदैन यदि हप्तामा कति लाग्छ तपाईँलाई थाहा हुँदैन महिना कति लाग्छ थाहा हुँदैन साबुन तेल मलाई थाहा हुन्छ महिना कति हुन्छ खर्च म महिना अरे अघि ल्याइसकेको हुन्छु हप्ता मलाई कति हुन्छ खर्च हप्ता अघि ल्याइसकेको हुन्छु होइन जतिसुकै मान्छे ओहिरोस् न म कुद्नु पर्दैन चोक होइन न तेलको लागि कुद्नु पर्छ न चिनीको लागि कुद्नु पर्छ न तरकारीले किन्नु कुद्नु पर्छ होइन किन एक्स्ट्रा तेल लिएर हामी बस्नुपर्छ हामी त्यसले गर्दाखेरि हामी विश्वासीहरू चाहिँ साँच्ची आज एक्स्ट्रा तेल लिनको लागि हामीले सभा दिन चाहिँ एक्स्ट्रा तेल जस्तै हामीले लिएर आएको छौँ हामी होइन र ती तेलहरूले हामी भरि नसक्छ पन्ध्र सभाको दिनमा हामी 6 दिन सबै काम गरेर 7 दिनमा चाहिँ उहाँको महिमाको लागि चाहिँ हामी एक्स्ट्रा तेल हाम्रो जीवनमा भरिनेछौँ हामी होइन अनि तिनले भनौँ अनि परमेश्वरले 7 दिनलाई आशिष दिनु भएर त्यसलाई पवित्र तुलाउनु भयो किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो आमेन यसै दिनमा उहाँले विश्राम लिनुभएको कारणले गर्दाखेरि आज पनि सभा दिन हामी कहिले गर्छौँ विश्राम लिने गर्छौँ कति ठाउँमा सङ्गति शनिबार हुन्छ कति ठाउँमा आइतबार हुन्छ केही फरक पर्दैनन् चाहे आइतबार चाहे शनिबार चाहिँ हामीले निरन्तर हामी सङ्गति गर्नै पर्छ आमेन चाहे जेसुकै होस् होइन भ्याएर पनि नभ्याएर पनि सकेर नसकेर पनि हामीले यो शनिबारको सङ्गतिलाई टुटाउनु हुँदैन ए गए हुन्छ नगए हुन्छ भ्याए गए नभ्याए नगए होइन अहिले ढिलो जाने कि छिटो जाने टाइममा हामीले चल्नुपर्छ एकदम माथि स्वर्गमा चाहिँ स्वर्गमा सुन घरी छन् त्यो घरी माथि घुमे जस्तो यहाँ पनि घरी छ हाम्रो पृथ्वीमा पनि होइन त्यो हामीले टाइममा चाहिँ हामीले उहाँको महिमा गर्नुपर्ने हुन्छ हुन्छ धन्यवाद जब यो आशिष दिनुभएको दिन एक दिन बस्छ यो शनिबारको दिन चाहिँ उहाँले एउटा पवित्र तुलाउनु भएको दिन भनेर लेखेको छ एउटा आशिष दिनुभएको भन्ने कुराहरू एउटा विश्राम लिनुभएको कुराहरू छ होइन यदि हामी शनिबार सङ्गति गयौँ भने सङ्गतिमा रहेन भने यो तिनवटा कुरा हामीले गुमाइन्छ होइन गुमाइन्छ गुमाएपछि हाम्रो जीवनमा के आउँछ विपत्ति आउँछ विभिन्न घटनाहरू हुन्छ हाम्रो दिपक भाइले मजाले उनीहरूलाई अनुभव गर्नुभएको छ अस्ति नै होइन शनिबारको साप्ताहिक दिनको दिन लोप गरेर अटो चलाएर पूर्व जाँदाखेरि अब जीवन कस्तो कस्तो घटना घट्यो कति हानि नोक्सानी भयो कस्तो कुन कुन ठाउँमासम्म पुग्नु पर्यो होइन उसलाई मजाले अनुभव भएको छ शनिबारको दिन चाहिँ सङ्गति नजाँदा यस्तो हुँदो रहेछ भन्ने कुराहरू होइन
त्यसले गर्दाखेरि त्यो अनुभव पनि हुनु पनि पर्छ, किनभने मान्छे तर्सिनु पर्छ नि, जब नपरेसम्म त थाहा हुँदैन नि त, मान्छेले भन्नु भन ए होला नहोला पताउँदैन नि त, जब आफ्नो जीवनमा आइपर्छ नि भोगिन्छ नि, अनि थाहा हुन्छ, अनि तर्सिन्छ, ऊ डराउँछ ऊ, हामीले हाम्रो जीवनलाई जति निहाल्नु पर्छ, अब आजसम्म त के भयो जीवनमा निहाल्नु पर्छ, के आशु हुँदैछ के हुँदैछन् होइन, हामी निहालिरहनु पर्छ, कहाँ मिस्टेक भएर कारण यो भयो, कहाँको कारणले गर्दा यो आशिष आयो, कहाँ कारणले यो घटनाहरू घट्दैछ, यस्तोहरू हुँदैछ, त्यो हामीले एकदमै पत्ता लगाउनु पर्ने कुराहरू हुन्छ है। र हुन्छ परमेश्वरलाई धन्यवाद, यो सभाको दिनको वचनलाई मैले राख्दैछौँ। हामी सबैजनाले यो तिनवटा कुरालाई प्राप्त गर्नको लागि भेला भएका छौँ। हामी जति पनि लाइफमा हुनुहुन्छ देश विदेश सबैलाई हामीलाई परमेश्वर जीवित वचनलाई आशिषमा तुलाउनु भएको होस् है। र आराधनाको समितिको वचनमा हामी जानेछौँ अब दुई थेस्लोनिकी, थेस्लोनिकी दुईको दुई नै अनि तेह्र अध्यायबाट पढ्नेछु, सत्रसम्म पढ्नेछौँ। यहाँ आजको वचनको शीर्षक नै छ स्थिर रहनु भनेर, के छ स्थिर रहनु होइन, शीर्षक नै स्थिर रहनु। अघि सभाको दिनको वचन के भन्नुभयो, पवित्र मान्नु अथवा सभा दिनमा विश्राम लिनु होइन, विश्राम र पवित्र जब त्यहाँ माने हामी आगे पालन भएर आउँछौँ भने हामी यहाँ स्थिर रहन सक्छौँ हामी। र हामी सभा दिन हामी बिटुलो गर्छौँ भने, सभा दिनलाई हामी मान्दैनौँ भने, प्रभुसँग दिन हामी गर्दैनौँ भने, उहाँसँग हामी प्रार्थना गर्दैनौँ, उपवास बस्दैनौँ, बाइबल पढ्दैनौँ, सेवासँग चाहिँ हिँड्दैनौँ, टाइममा चल्दैनौँ, आफ्नो चाहिँ टाइम राख्छौँ तर प्रभुको टाइम चाहिँ हामी राख्दैनौँ भने स्थिर रहन सकिँदैन। यहाँ स्थिर भनेर भन्यो नि होइन, यो रहन सकिँदैन। तर जुन कुरा हामी प्रभुमा हामी आज्ञाकार त हुन्छौँ भने, तर हामी जस्तो सुकै परिस्थिति अवस्था होस् हामी स्थिर रहन सकिन्छ हामी, हामी ढल्न सकिँदैन, लड्न सकिँदैन, हामीलाई विपत्ति आए तापनि प्रभुलाई धन्यवाद दिन सकिन्छ होइन। त धन्यवादी दिँदा दिँदै हामीलाई परमेश्वर के गर्नुहुन्छ, त्यहाँबाट विजय गराउनुहुन्छ है। त्यहाँबाट हामी विजय भएर चाहिँ त्यो कुराबाट पार भएर जाने हो। जब अनि हामीले जीवन पाउनको लागि हामीलाई सजिलो छैन, हाम्रो जीवन विभिन्न समस्या छ, घटनाहरू छ, विभिन्न कुराहरू हुँदछन्, तर त्यतिखेर हामी स्थिर रहेको मण्डली, स्थिर रहेको परिवार चाहिँ के हुन्छ, आनन्दित हुन्छ, आमेन, आनन्दित हुन्छ, किनकि उहाँको साथमा को हृदयमा को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, अझ प्रभु यीशु हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँलाई के गर्नुहुन्छ, स्थिर रखाउनुहुन्छ है, रहन सकिन्छ हामी। र तेह्रले भनौँ, यहाँ पावलले भन्दै हुनुहुन्छ है, प्रभुले प्रेम गर्नुभएका भाइहरू तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुलाउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो अरे। आमेन, हालेलुया, हालेलुया। हामीले उहाँलाई चुनेको हो र होइन, उहाँले हामीलाई चुन्नुभयो। उहाँले चुन्नु भएपछि हामीलाई के कुराको लागिरहेछ, एउटा सत्यतामाथि पवित्र हुनको लागि होइन, र विश्वासद्वारा जिउनको लागि हामीलाई चुन्नु भएको रहेछ होइन। उहाँमा जब हामीले विश्वास गर्छौँ, यसुले हामी ग्रहण गर्छौँ होइन, अनि हामी के गरी जिउनु पर्दो रहेछ, यहाँ सत्यतामा अनि पवित्रतामा जिउनु पर्दो रहेछ हो कि होइन। यहाँ बस्छ तिनवटा कुरा पढ्यो है, यहाँ हो कि होइन, अनि त्यसमा हामीले धन्यवाद दिनु पर्दो रहेछ, चारवटा कुरा पढ्यो है। जस्तो सु यो अवस्था पनि हुँदा, राम्रो हुँदा, हाम्रो हाकेको ताकेको कामहरू पुरा हुँदा मात्रै हामी परमेश्वरलाई धन्यवाद दिनु होइन, हामीले मिठो खानु पाउँदा, राम्रो लाउनु पाउँदा, धेरै भेटीहरू जुट्दा होइन, अथवा कुनै आफूले चाहेको कुराहरू पुरा हुँदा मात्रै प्रभु धन्यवाद खुसी हुनु होइन, हामीलाई घाटा आउँदा, नोक्सानी हुँदा, रोग लाग्दा, बिमारी आउँदा, सताएर आउँदा, बाधा आउँदा, बदनाम आउँदा, जस्तो सुकै आउँदा पनि हामी के भन्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी पावलले यही भन्दै हुन्छ कि धन्यवादी दिन चलाउनु पर्दछन्। र उहाँले पावलले शिक्षा दिएको चेलाहरूप्रति पनि पावल कतिचोटि धन्यवादी हुनुभएको छ हामी, म पनि म धेरैचोटि पनि धन्यवादी हुँदछु होइन, यसरी प्रभुमा जिउँदै जानु, प्रभुको भय मान्नु र प्रभुमा खरा भएर उहाँलाई पछ्याउनु चाहिँ उत्तम कुरा मलाई लाग्छ है। र यी पवित्र तुलाउने कामद्वारा सत्यतामाथि के हुनुपर्छ अरे, विश्वास पनि गर्नुपर्छ होइन, त्यो विश्वासद्वारा आज हामीलाई डोराउनु हुनेछ र उहाँले हामीलाई चुन्नु भएको हुन्, र हामी बेमान काम गर्नु हुँदैन, हामीले बदमास गर्नु हुँदैन होइन, हामीले गल्ती गर्नु, गल्ती मिस्टेकली भयो भने पनि हामी प्रभुसँग क्षमा माग्नु पर्छ, र हामीलाई त्यो बाटोमा फेरि पनि डोराउनुहुन्छ हामी, किनकि उहाँ सत्य आत्मा हुनुहुन्छ, हामी बाध्य छौँ भनेर पावलले भनिदिन्छ नि। यता हामीलाई करे लागेछन्
होइन तिमीहरूलाई धन्यवाद चढाउनु किन चाहे पावलले चेलाहरू पावलले जति शिक्षा दिँदै जानुभयो ठाउँ ठाउँमा जिल्ला जिल्लामा मण्डली मण्डलीमा होइन त्यहाँ साथै राम्रो जिउनु भयो होला मानिसहरू होइन त्यहाँको व्यक्तिहरू अनि बाध्यता छ कि धन्यवाद दिनु परमेश्वरलाई होइन उनीहरू दुःख गरिरहेका छन् परिश्रम गरिरहेका छन् उनीहरू होइन प्रभुसँग राम्रो जिएका छन् पावलले जसरी शिक्षा सिकाउनु भयो जे जे पावलले भन्नुभयो त्यो कुराहरू मानेर गरे हिजो अमेरिकाबाट कुमार राई भाइ र म हिजो नै घन्टौँ नि हामी लाइफमा यस्तै सफल कुराहरू गऱ्यौँ कुराहरू गऱ्यौँ परमेश्वरलाई धन्यवाद होस् होइन अनि उहाँले भन्दै हुनुहुन्छ कि म बेलागिमा बस्दाखेरि म सन्नाथी क्याम्पमा बस्दाखेरि मैले सुसमाचार सुनाएँ अनि सुनाएपछि उनीहरूले विश्वास गर्नुभयो अनि विश्वास गर्नुपछि उहाँहरूले बत्तिसमा पनि ल्याउनु लिनुभयो होइन मबाट नै सुसमाचार पनि भयो मबाट नै पानीको बत्तिसमा पनि भयो तर म बाई चान्समा त्यहाँ छोडेर म अमेरिका आउनु पर्यो होइन अनि त्यहाँ म हुँदाखेरि बिच्छाको कार्पेट चाहिँ डल्लो पर्दै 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 ऊ पल्लो छ पुगिसक अरे त्यो कार्पेट चेन्ज गर्ने मान्छे छैन होइन अनि त्यहाँ विश्वासीले मलाई धेरै माया लाग्छ दिदी अनि त्यहाँको विश्वासीले मलाई धेरै आदर गर्नुहुन्छ त्यहाँको विश्वासीले मलाई माया गर्नुहुन्छ दिदी होइन किन भन्दाखेरि उसलाई गर्न पनि गर्ने मनै प्रभुले काम गर्नुभयो प्रभुलाई पानी ब्याप्टिस्ट दिने पनि मनै त्यसले गर्दा उनीहरूले मलाई बिर्सिनु सक्दैन होइन म पनि बिर्सिनु सक्दिनँ उनीहरूलाई होइन मेरो यहाँ माहौल मिलेको छैन र पनि नत्र नेपाल आउने इच्छा छ मलाई होइन त्यहाँ नेपालमा आएर पहिले त्यहाँ खराब भएको मण्डलीलाई भेट्ने इच्छा छ त्यहाँ गएर सङ्गति गर्ने इच्छा छ दिदी तर यहाँ अमेरिकाको माहौल यस्तै त हुने होइन समस्या छ दुःख छ काम गर्नु पर्यो एकजना कामले बाँच्नु परेको छ होइन नानीहरू मसिनै छ भनेर भन्नुहुँदै थिएन अनि बच्चालाई बिमारी हुनुभएछ उहाँ बिमारी हुनुभएछ अनि प्रार्थना गऱ्यौँ बाउसे नै प्रभुले चङ्गाई गर्नुभएछ आमेन है त्यसले गर्दाखेरि हो आज पावलले पनि यही कुरा भन्दै हुन्छ कि हामी बाध्य छु तिमीहरूलाई धन्यवाद चढाउनु हो आज कुमार भाइले भन्छ कि म बाध्य छु परमेश्वरलाई धन्यवाद चढाउनु ती विद्यार्थीहरू ती जति पनि छन् ती चेला ती मण्डलीहरूलाई उहाँलाई धन्यवाद दिनु बाध्य हामी पढ्नुपर्छ हामी होइन किनकि कस्तो अवस्था दिए हामीलाई कस्तो अवस्थामा परमेश्वरले ल्याउनु भएको छ चुनेर ल्याउनु भएको छ हामीलाई छानेर ल्याउनु भएको छ हामीलाई नछानेको भादी यत्रो सार सञ्चारमा लाखौँ अरबौँ मान्छेहरू छन् सबैजना ओहिरिनु पर्ने नि होइन र किन ओहिरिँदैन त प्रभुतिर किन प्रभु ढल्किनु त भन्दाखेरि उहाँले चुन्नु भएकै छैन होला सायद होइन चुन्नु भएको छैन होला छान्नु भएको छैन होला हामी चाहिँ छनौटमा परेका छौँ हामी असल छनौटमा परेको व्यक्तिहरू हौँ त्यसले गर्दा हामीले असल उहाँको हामीले सेवा गर्नुपर्छ मलाई लाग्छ है र उहाँको हामीले असल काम गर्नुपर्छ नि होइन अनि उहाँले भन्दै थियो दिदी तपाईँले गर्नु सेवा खाए चाहिँ मलाई एकदमै मनपर्छ होइन प्रभुलाई मनपर्ने कुराहरू होइन कुनै पास्टरद्वारा होइन कुनै एल्डरद्वारा होइन कुनै अवैधमा चाहिँ परमेश्वरको अधीनमा बसेर मैले काम गर्छु म कसैको अधीनमा छुइनँ भन्छु म कुनै मान्छेको अधीनमा बसेर सेवा गर्नु काम गर्नु सक्दिनँ पछाडिने म कुनै मान्छेलाई म मान्छेले मलाई अधीन नगरोस् होइन किनकि म पनि अधीन गर्दिनँ तर सत्य कुरा लिने खरा हुने पवित्र बाइबल लिने खरा हुने होइन किनकि अधीन गर्ने त हामीलाई पवित्र बाइबल हुन्छ नि त होइन पवित्र बाइबल अधीनमा म बस्छु र त्यहाँ जाँदा अधीनतै गर्छु किनकि म परमेश्वर अधीनमा बस्छु भने ती कुराहरूमा भन्छु भने ऊ पनि के हुनुपर्छ अधीनमा बस्नुपर्छ कसको अधीनमा परमेश्वरको अधीनमा अथवा पवित्र बाइबलको अधीनमा हामी बस्नुपर्छ हामी पवित्र बाइबलको अधीनमा बस्यौँ भने हामी छाडा जीवन भयौँ भने हामीले माथि जीवन प्राप्त गर्न सकिँदैन र संसारमा हुँदाखेरि पनि धेरै नै हजारौँ नै गाह्रोपनको कुराहरू आउँछ होइन तर आउँदै आउँदैन होइन जिउँदाखेरि पनि आउँछ समस्या नजिउँदा पनि आउँछ समस्या होइन एकजना पास्टरले मलाई भन्नुभयो आजभन्दा 7-8 वर्ष अगाडि होइन दिदी नजिउँदा पनि कति गाह्रो हो जिउँदा पनि कति गाह्रो हो कसरी स्वर्गमा जाने दिदी भनेर एकजना पास्टर भाइले भन्नुभयो मैले हतार मैले हात मिलाएँ हेन्चे गरेँ मलाई त्यस्तो भइरहेको थियो नि त मैले त्यो जीवन जिइरहेको थिएँ नि त होइन 2013 कुरा गर्दैछु होइन अहिले 22 भइरहेको छ 2013 कुरामा गर्दैछु होइन कसरी जिउने होला होइन अब कसरी जिउने जिउने उसँग अब प्रार्थना गर्दै जिउने नि भाइ हो नि मलाई त्यस्तै लाग्छ नि नजिउँदा पनि गाह्रो जिउँदा पनि गाह्रो होइन जिउँदा पनि दुष्टलाई रिस उठ्छ हान्छ हामीलाई नजिउँदा पनि प्रभुलाई रिस उठ्छ प्रभुले हान्नुहुन्छ हामीलाई ला दुईपट्टिको हनाई पाइयो हामी त हो कि होइन प्रभुको पिटाइ पनि आफूले हाने हो दुष्टको पिटाइ पनि आफूले हाने हो ल हेर्नु त अब हो कि होइन धेरै गाह्रो छ नि मलाई त्यस्तै भएको थियो जहाँ मैले पवित्र पाएँ नि आमा म दुष्टको पिटाइ यता दुईटाको पिटाइ खाँदा त मान्छे त लोत नि अब लोत लोत
होइन शिक्षित र माछा सुके जस्तै मेरो शरीर सुकेको होइन प्रभुलाई म धेरै धन्यवाद दिन्छु ती कुराहरूबाट ती चेतावनीहरूबाट ती समस्याहरूबाट आत्मिक लडाइँ लडन्तबाट विजय हुनको लागि लडतरको जीवन जियाले ऊ विजय हुन सक्दैन सक्दैन हजार जना लाखौं जना एक दुईजना सकिएला नसक्दैन म भन्छु सक्दैन म जस्तो मान्छे म त्यस्तो अनुशासित मान्छे त्यस्तोलाई दिनमा दुःख गरे मान्छे सकिनँ कतिचोटि म लडेँ कतिचोटि फेल गरेँ फेल भएँ मलाई अल्छी भने लाग्दै नलाग्ने मान्छे निन्द्रा भने लाग्दै नलाग्ने मान्छे म सक्दिनँ 21 घन्टा 22 घन्टा काम गरेँ 2 घन्टा मात्रै रेस्ट म बच्चाले 2 घन्टा मात्रै मेरो सुताइ हो म सानो बालकमा पनि म 2 घन्टा मात्रै सुते होइन ढिकी जान त गर्नु पर्यो खेतमा जानु पर्यो बारीमा जानु पर्यो गाई बस्तु हेर्नु पर्यो ढिकी कुर्नु पर्यो मेलोमै 7 बज्थ्यो खेतमा हुँदै 7 बजी हुन्थ्यो घरमा आउँदा 8 बजी हुन्थ्यो अनि आएर 8 बजी आएर कतिले त्यत्रो 7 जनाले भात पकाउनु पर्यो अनि कुखुरालाई चारो सुँगुरलाई चारो गाई बस्तुलाई चारो भैँसी दुहनु पर्यो गाई दुहनु पर्यो अनि ढिकी कुर्नु पर्यो जातो पिन्नु पर्यो कोदो पिन्नु पर्यो मकै पिन्नु पर्यो अनि सुदादा 12:01 अनि उठ्नु पर्यो फेरि 3 बजी नउठिकन फेरि उहाँ खेतमा जानु भ्याइँदैन होइन रक्सी पकाउनु पर्यो जाँड पकाउनु पर्यो खाजा पकाउनु पर्यो मकै भुट्नु पर्यो फेरि सुँगुरलाई चारो दिनु पर्यो घर सबै टिलिक्क सफा पार्नु पर्यो भित्र दिए आँगन घर सफा गर्नु पर्यो लोटा छ टिलिलिली लोटा टल्काउनु पर्यो फेरि होइन कति बिहान फेरि भ्याउँदैनन् 6 बजे त मैले मेलमा पुग्नु पर्थ्यो फेरि 6 बजी मेलमा पुगेर फेरि 8 बजीसम्म काम गरेर फेरि कुदेर आएर एउटा इसुसो दाना बोकेर स्कुल पुग्नु पर्थ्यो फेरि होइन त्यो परिश्रम त्यस्तो मेहनत गर्ने त्यस्तो परिश्रम कति गाह्रो भयो अन्त अल्छिनीहरू त दिनभरि सुत्ने खाने मिठो मात्रै खानु पर्ने राम्रो मात्रै लाउनु पर्ने जतिर पनि हाई काट्ने जतिर पनि निन्द्रा मात्रै लाग्ने जतिर घुम्न मात्रै मन लाग्ने जतिर कुरा मात्रै काट्नु मन लाग्ने जतिर राम्रो कुरा मात्रै गर्नु मन लाग्ने जतिर भने झराले गर्नु मन लाग्ने त के हालत हुन्छ छैन जान सकिँदैन त्यस्तो गाह्रो भएको मलाई हो त्यही बेला नै त्यो पास्टर मेरो भेट भयो होइन र मलाई त्यसरी भन्नुभयो मैले हेन्से गरेर मैले पनि भने अनि हामी हेन्से गरेर हामी प्रभुसँग प्रार्थना गऱ्यौँ प्रभु हामी कसरी जिउने लो हामीलाई सिकाउनु पवित्र आत्मा होइन हामी जिउँदै जाँदाखेरि पनि कठोरले जिउँदै गर्दा पनि दुसोलाई रिस उठ्छ त्यसलाई सैतनले रिस उठ्छ हामीले बाण हान्छ हेर्ने बाण हान्छ होइन मलाई कति बाण आयो तर मलाई बाण हानेर कोही पनि छैन संसारमा सबै मरिसके होइन प्रभुलाई म धेरै धन्यवाद दिन्छु उहाँको महिमा होस् होइन मैले हान्नु पर्यो उहाँले हारे मलाई उनीहरूले गए होइन किनकि बाइबलले भन्छ नि त जसले अरूको निम्ति तैँले खाल्टो खन्छस् भने त्यो खाल्टोमा तै जागिन्छस् भने छ नि त तँले पर्छ त्यो खाल्टोमा भन्नुभएको छ नि त हाम्रो राम्रो कुराले गर्नु पर्यो नि त अनि पो हामीलाई आशिष आउँछ त नराम्रो कुराले अरूलाई कुभलो गर्दा अरूको कुभलो व्याकरण गर्दाखेरि कि हाम्रो जीवनमा आशिष आउँछ त आउँदैन म त्यस्तो मन पर्दैनन् म बच्चा दिन त्यस्तो मेरो हृदय पनि होइन र अरूलाई त्यस्तो गर्न पनि चाहदिनँ तर मलाई गर्नेलाई चाहिँ प्रभुले बाँकी राख्नु भएको छैन होइन त्यस्तो नहोस् होइन त्यस्तो नहोस् प्रभुले आज हामीलाई स्थिरतामा राख्नु भएको छ परमेश्वर हामी महिमा गर्न सकौँ हामी र पावलले पनि यही भन्दै हुनुहुन्छ होइन आज पावलको शिक्षा हामीलाई पनि एकदमै आशिषमय भएको छ हामी उहाँ संसारमा हुनुहुन्न प्रभु साथमा जानु भए तापनि हाम्रो लागि एकदमै उहाँले जिउनु भयो पावलले जिउनु भएको जीवन चाहिँ मेरै लागि जस्तो लाग्छ मलाई ख्रिस्टले जिउनु भएको महान हुनुहुन्थ्यो म त छँदैछ महानताको महानताको कुरा के गर्ने ख्रिस्टीको मुनिको पावलको होइन पनि जीवन हाम्रो लागि नै उहाँले जिउनु भयो होइन म मरियम दियोस् भने पावरले जिउनु भयो जस्तो लाग्छ मलाई नि र आज उहाँले अस्ति वचन छोडेर जानुभएको छ नि यो वचन हाम्रो हरेकको लागि नै एकदमै आशिषमय लाग्छ मलाई है र 14 भन यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्ट महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो अरे आमेन महिमा उहाँको महिमा सुसमाचारद्वारा के हुन्छ अरे उहाँको महिमा हो नि हामीले प्रचार गर्नु पर्यो हाम्रो माइतीमा प्रचार गर्नु पर्यो आफन्तलाई प्रचार गर्नु पर्यो छिमेकीलाई प्रचार गर्नु पर्यो होइन तर प्रभुको अगुवाई अनुसार हामी प्रचार गर्नु प्रचारबाट नै के उहाँको महिमा हुन्छन् अनि जब प्रचार गर्छौँ त्यहाँ प्रभु काम सुरु हुन्छ अनि विभिन्न अरू कार्यहरू सुरु हुन्छन् र विभिन्न अरू कामहरू हुनुहुन्छ उहाँको है र बोलाउनु भएको उहाँले हामीलाई हामीले उहाँलाई बोलाएर आएको होइन उहाँले चुन्नु पनि भयो उहाँले हामीलाई बोलाउनु पनि भयो अनि बोलाउनुमा चुन्नु मात्रै पनि भएन र बोलाउनु मात्रै पनि भएन के गर्नु पनि भयो फेरि भन्छ बाइबलले नियुक्ति पनि गर्नुभयो हामी के गरेर नियुक्ति गर्नुभयो भन्दाखेरि उहाँको सेवाकाई गर्नको लागि उहाँको सेवाकाई के गर्नु काम के गर्नु सेवा के गर्नु भन्दाखेरि
गरिबलाई दुखीलाई सहयोग गर्न प्रार्थनाको सहयोग दिनेको सहयोग होइन रोगीलाई निको पार्नको लागि असहायलाई सहारा दिनको लागि अभाव परेकोलाई बिचल्नी परेकोलाई हेल्प गर्नको लागि हामीले बोलाउनु भएको होइन तर उहाँको अगुवाईद्वारा हामी चाहिँ यो सेवाहरू गर्नु पर्दछ उहाँले जब अगुवाई गर्नुहुन्छ हामीले गर्नु अगुवाई गर्नु भने हामी चाहिँ नगर्नु है हामी जान्ने भएर गर्यो भने चाहिँ फेरि हामी फेल हुन्छ है र ती कुरा चाहिँ बोलाउनु भएको हो भनेपछि हाम्रो बोलाउट हामीलाई कतिलाई थाहै छ मेरो बोलाउट के हो के हो मलाई पनि 9 महिना लाग्यो मेरो बोलाउट थाहा गर्नु मेरो बोलाउट के हो भने तर मेरो बोलाउटमा 9 महिना आराधना गर्दाको त्यो शनिबारको दिन नै सबै मेरो कुराहरू मैले थाहा गर्न पाएँ हामी कसैले भन्नु पर्ने मलाई तिमी यस्तो अह मेरो प्रभुले सबै छर्लङ्गै दुधको दुध पानीको पानी स्पष्ट शनिबार आराधना गर्दा गर्दै हो 9 महिना भइसक्यो तपाईँलाई मैले विश्वास गरेको होइन अब मेरो बोलाउट के हो त मैले कस्तो सेवा गर्नुपर्छ भन्छ बाइबलले जसले मेरो क्रुस बोकेर हिँड्दैन मेरो पछि लाग्दैन त्यो मेरो चेला हुँदैन हजुरले भन्नुभएको छ भने अब क्रुस बोक्नु चाहिँ दुःख भोग्नु मलाई थाहा भयो कष्ट भोग्नु मलाई थाहा भयो सताप भोग्नु मलाई थाहा भयो तर ती त बोलाउट भने एकदम प्रश्न गरिरहेको थिएँ प्रभुले मैले दिन रात म प्रश्न गर्थेँ अब दुःख नभइकन प्रभुको काम सेवा नगर्दा चेला भनिँदैन रहेछ मलाई बोलाइहाल्नु भयो मलाई चुनिहाल्नु भयो अब मेरो बोलाउट मलाई थाहा गर्नु पो भनेर उपवास ड्राइभमै प्रार्थना गर्दै थिएँ होइन ठ्याक्कै शनिबारको दिन नै आराधना गर्दाखेरि नै सबै कुरा मलाई लेखेर देखाउनु भयो तिमी यो हो तिमी यो हो तिमीले यस्तो गर तिमी यस्तो गर तिमी यस्तो हो आमे काफी भयो त्यहाँदेखि अनि त्यहाँबाट अझै म खडा हुनुको लागि साहसी भएँ आमे उहाँको जब मलाई वचन आयो दर्शन दिनुभयो भिजन दिनुभयो उहाँले मलाई मेरो कानमा बोल्नुभयो अनि म के भएँ झन् साहसिलो भयो आमे शक्तिशाली बन्न थाले किनकि उहाँको वचनले चाहिँ हामीलाई शक्तिशाली बनाउनुहुन्छ उहाँको वचनले उहाँको आवाजले उहाँको दर्शनले भिजनले हामीलाई कहिले निराश गराउँदैन आमे संसार थोरै निराश गराउँदै गरेको होला संसार कुराले हामीलाई विभिन्न कुरा गराउँदै गरेको होला तर ती कुराहरू जब हामी उता कुरा देख्छौँ नि ती कुरा सबै हटेर जान्छ किनकि मेटेर जान्छ हामी मेरो जीवनमा पटक पटक त्यस्तो कुराहरू भएको मैले अनुभव गरेको छु है त्यसले गर्दाखेरि आज हामी हरेकलाई यो आवश्यक कुराहरू छ अनि 15 भनौँ यसकारण भाइ हो दरिद्र भई खडा हौ र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस् तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख चाहे पावलले मुखबाट बोलेको वचन चाहे यहाँ पढेको वचन चाहिँ के हो थामिराख्नु पक्रिराख्नुपर्छ हामी परमेश्वर वचनलाई जब पक्रिराख्छौँ भने हामी विजय हुन्छौँ हाम्रो सबै कुराबाट हामी सामना गर्न सकिन्छ तर उहाँले वचनलाई पक्रिनौँ भने अह हामी सामना गर्न सकिँदैनन् र त्यस्तो जीवन हाम्रो नहोस् हामी चाहिँ सामना गर्ने शक्तिको जीवन हाम्रो हुन सकोस् हामी हरेक प्रभुको वचनले नै र 16 भनौँ अब हामी लाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सन्तावना र उत्तम आशा दिनुहुने हाम्रो प्रभु यीशु ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले होइन अनि 17 भने तिनीहरूका हृदयलाई सान्तावना दिउन् र हरेक असल काम र वचनमा तिनीहरूलाई स्थिर गराउन आमेन हालेलुया हरेक काममा र वचनमा के गर्नु अरे स्थिर गराउनु माथि हेडिङमा पनि स्थिर रहनु भन्नुभयो र तल अन्तिममा पनि स्थिर गराउनु भन्नुभयो होइन र उहाँले नै हामीलाई स्थिर गराउनु भएको हो र हामी स्थिर रहन सकौँ र स्थिर रहेर चाहिँ अहिले संसारमा कति लडाइ र झगडा कति त्यो सहरहरू यस्तो साह्रो सबै धुवा है मानिस भएर पनि एउटा मानवता भएर पनि एउटा मानव जस्तै हामी छैनौँ होइन मानवता भएर मानव मानिसले एउटा माया गर्नै सक्दैनौँ होइन एउटा माया प्रेम ख्रिस्टले त यति साह्रो प्रेम गर्नु हाम्रो संसारलाई होइन हामी एउटा पापी भएर पनि होइन तर मानिस भएर एउटा मानिस दया नै छैन किनकि तर वचनमा नि इब्राहिम वचन पुरा भएको हो तै पनि त होइन त्यो देशलाई त्यसै ध्वस्त गरेर आज सबै संसारलाई नै आज के भएछ हानि भइरहेको छ धेरै महँगिया परेका छौँ धेरै गरिब दुखी धेरै गाह्रो भएको छ होइन धेरै गाह्रो भएको छ नि अहिलेको हालमा तर पनि परमेश्वरलाई धन्यवाद हामी स्थिर रहनुपर्छ हामी आतिने कुरा छैन हामीले डराउने कुरा छैन हामी भडबडाउने कुराहरू छैन होइन तर हामीले के गर्ने कुराहरू स्थिर रहेर हामीले जीवनमा एकदम परमेश्वरमा राख्नुपर्ने दिनहरू आएको छैन हाम्रो जीवन आत्मालाई चाहिँ हामीले परमेश्वरमा अर्पण गरेर प्रार्थनामा निरन्तर उपवासमा निरन्तर होइन बाइबल अध्ययनमा निरन्तर हामीले बानी बसाल्नु पर्यो हाम्रो आदत चाहिँ
प्रभुमा बसाल्नु पर्यो, संसारको थोकहरूमा कुराहरूमा होइन। तर त गर्दै नगर्नु, गर्नुपर्छ। पहिलो प्राथमिकता, पहिलो प्रेम हाम्रो प्रभुलाई दिनुपर्छ। समय नि एउटा समयको दशांश हुन्छ, एउटा हामीले कमाएको दशांशहरू हुन्छन् होइन। कतिले भन्छ समयको दशांश थाहा छैन, तर प्रभुले समयको दशांश लिनुहुन्छ। 24 घन्टाभित्रमा कति घन्टा हामी बाइबल पढ्छौँ, सबैमाथि भिडियो लाइभ हुन्छ स्वर्गबाट। हामी पछि घाट्नु पाइँदैन। हाम्रो शरीर मरेपछि त्यो लाइभ भिडियो त मैले त गरन नगरिकनै मैले देखेँ। मेरो लाइभ भिडियो मैले गरन गरेको थिइनँ यसलाई, तर अगाडिमा त्यो दर्शन मैले पाएको। 5 घन्टामा त्यो भिडियो मैले हेरेँ होइन। माथि सबै लाइभ हुँदैछ सिसी क्यामेराले होइन। भने कतिलाई तपाईँहरूको लाइभ हेर्नुभएको छैन, भिडियो देख्नुभएको छैन, तर पछि तपाईँ शरीर मरेपछि स्पष्ट त्यहाँ छ भिडियो लाइभ कुरा लेखेको पनि हुन्छ। अनि त्यहाँ सबै गल्ती नै गल्ती, सबै पापै पाप त्यहाँ। अनि पछि स्वर्गमा जानु, अनि होइन भन्नु त आउँदै आउँदैन। त्यहाँ बिर्सेको हुन्छ, यहाँ बिर्सेको हुन्छ, यहाँ शरीर बिर्सेको हुन्छ, तर त्यहाँ गएपछि सबै याद भर जसरी कम्प्युटरमा क्लिक भएर आउँछ नि केही कुराहरू, त्यसरी सबै क्लिक भएर आउँछ हाम्रो पापहरू त्यहाँ होइन। त त्यस्तो नहोस्, त हाम्रो पापहरू क्लिक नहोस्, त्यहाँ हाम्रो असल कुरा हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई दिएको कुराहरू चाहिँ क्लिक भएर आउन सकोस्। हामी है हुन्छ परमेश्वरलाई धन्यवाद। हामी परमेश्वरको वचनले हामी सबैलाई आशिषमा हुन सकेको छ। हाम्रो अब प्रभुभोज आजको शनिबार भयो, अब आउने हप्ता शनिबार प्रभुभोज छ। हामी आउने शनि बिहिबार नै फास्टिङ गर्छौँ। जति पनि देश विदेशमा हुनुहुन्छ प्रभुका दासहरू दासीहरू, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ होइन, एकदमै हामी वेलकम गर्छौँ, स्वागत गर्छौँ सबैजनालाई। अब बिहिबारको उपवास बसेर शनिबार प्रभुभोज छ। जतिजना सबैजना तयार हुनुहुनेहरू सबैजना फेरि पनि भोज गर्न सक्नुहुन्छ होइन। यहाँ नाम एन्ट्री गर्नु पनि हुन्छ, यहाँ एन्ट्री नै माथि एन्ट्री पर्मिसनले गर्नु नै हुने नै छ होइन। त्यसले गर्दाखेरि हामी कहिलेमा छुट्ने छैनौँ। अस्ति हप्ता कतिजना छुट्नु भयो, त्यहाँ फेसबुक लाइभमा हेर्नुभएको कारणले गर्दाखेरि, उहाँ बिजी भएको कारणले गर्दाखेरि म व्यक्ति व्यक्तिलाई म कतिलाई म सूचना गर्नु म भ्याउँदिनँ, किनकि मेरो टाइम हुँदैन। म धेरै व्यस्त बिजी भएको कारणले गर्दाखेरि होइन, जता गए पनि बिजी नै भइरहेको हुन्छौँ। कतिर नेट हुँदैन, कतिर के हुँदैन होइन। फेरि व्यक्ति व्यक्तिको लाइभ मैले नाम निकाल्नु कति मलाई गाह्रो पनि हुन्छ, एउटा म इङ्ग्लिस पढ्न आउँदैन होइन, त्यो पनि एउटा समस्या छ। अनि एउटा समस्या फेरि बिजी व्यस्त भएर चाहिँ व्यक्ति व्यक्तिलाई जतिजना हुन्छ त्यतिजनालाई चाहिँ म बताउन सक्दिनँ है। माफ गर्नुहोस् र परमेश्वरले पनि मलाई क्षमा गर्नुभएको होस्। र हामी तर हामी सबै जान्नेछौँ, हामी धेरै बुझ्नेछौँ प्रभुको जनहरू होइन। अब महिनाको अङ्ग्रेजी महिनाको पहिलो हप्ता अब आउँदैछ है, भनेपछि हामी सबैजना चाहिँ उत्साहित हुँदै हामी के हुन्छ तयारी हुनेछौँ। आमेन। प्रभुको दाख र दिनको लागि र रोटी लिनको लागि हामी तयारी हुनेछौँ हामी सबैजना नै। यहाँ मण्डलीमा दीपक भाइ र हिजो रविना गुवारले पनि 32 लिनुभयो। उहाँहरू पोहोरको लकडाउनमा 81 दीपक भाइ चाहिँ मलाई 103 जोडाको बेलामा परमेश्वरले दिनुभएको आशिष हो। 103 जोडाएर म सुतेको थिएँ, अनि मलाई बाहिर र आमामा भनेको मैले सुने, अनि प्रभु म बाहिर निस्किनँ किनकि मैले 103 जोडाएर भर्खर डिभोर्सिङ सम्मति सकेर म ढल्किएको मात्रै थिएँ। मेरो बेडमा गएर प्रार्थना गरेर ढल्किएको थिएँ, अनि बाहिर मलाई कसले बोलाएको ऊ भने त उसलाई त निस्कि बाहिर भन्नुभयो। यस्तो निस्केर गए, यस्तो हेर्छु त ढोकाबाट हेरेँ त आमा म गरम गर्छु यसोलाई, मलाई तनाव भयो, म विश्वास गर्छु मलाई गरम गरिदिनु भने बुहारी खोइ त बुहारी गर्दैन, गरोस् न गरोस् नगरोस् मलाई म चाहिँ गर्छु, मलाई तनाव भएको छ, मैले प्रार्थना गर्दिनँ आमा म गरम गर्छु यसोलाई भन्नु साँच्चै साँच्चै। अनि पछि ब्याकसाइड हुने नहुने म हुँदिनँ, मेरो श्रीमतीले गरे पनि नगरे म ब्याकसाइड हुँदिनँ, उसको इच्छा हो, गरे पनि ठिकै छ, गरेन भने पनि म चाहिँ ब्याकसाइड हुँदिनँ, म यसोसँग जिउँछु। अब मलाई धेरै भयो आमा तनाव भयो भने ल त ठिकै छ प्रभु भनेर गरम गरेँ। लकडाउनमा कहाँ कहाँ यहाँ गाडी चलाउनु दिँदैन थियो, पुरा नेपाल बन्द भइरहेको थियो, कोही अटो कहाँबाट भगाएर आएको पनि थाहा भएन, कहाँबाट स्वर्गदूत लिएर आउनुभयो होला होइन। बाटो सबै जाम भएको बेलामा, गाडी नचलेको बेलामा, लकडाउनको बेलामा, त्यो बेलामा चाहिँ परमेश्वर दिनुभएको आशिष होइन। जब उहाँले गरम गर्नुभयो अब सन्तान पनि थिएन, अनि सन्तान पनि गर्भपतन भएको कुराहरू थिएछ, अनि त्यहाँ गएर प्रार्थना गर्ने अगुवाई भयो, त्यहाँ गएर प्रार्थना गऱ्यौँ, अनि ती कुराहरू सबै हामीले सन्तान पनि माग्यौँ प्रभुसँग होइन। जब उहाँले गरम गरे केही समय पछाडि अब श्रीमतीमा प्रभुले आशिष दिनुभएको छ, गर्व फल फलाइदिनु भयो। अनि जब गर्व फल फल्दै गएपछि अनि मैले फेरि प्रभुले मलाई भन यसलाई भन, यति गर्वको फल चाहिँ प्रभुको फल हो, यति हिन्दू धर्म मानेर फेरि माइतीमा गएर पूजापाठ गर्ने धामी जैसी लाउने भयो भने चाहिँ फेरि हुँदैन नि, फेरि भाइ हिँडेको बाटोमा हिँड्ने कि नहिँड्ने बुहारी भने मैले भने, अब हिँड्ने अब पिछाडि नै अनि भोलि पर्सि नै आमा भन्नु ल ठिकै छ भने,
अनि पछि फेरि अनि अब बच्चा जन्मिएपछि बाल अर्पण गर्नुपर्छ। त्यो हिन्दू बार हामीले न्वारण गर्नु हुँदैन, किनकि बाउले यसलाई विश्वास गरेको छ, होइन? आमाले नगरे पनि बाउले यसलाई विश्वास गरेको छ भने बाउको हक र अधिकार लाग्छ, आमाको अधिकार लाग्दैन, होइन? आमाको बाउको हक छ, त्यसले गर्दाखेरि बाउले चाहिँ अर्पण गर्नु पर्छ चर्चमा। अनि तिमी के गर्छौ बुहारी, मैले भने होइन, उनी हिन्दू हुनुहुन्छ होइन, माइती सबै हिन्दू हुनुहुन्छ, आमा बाउले दिनुहुन्न, माइती मान्नुपर्छ भने उहाँ माइतीको कुराले गर्दाखेरि उहाँ विश्वास गर्नु उसलाई इच्छा छैन, होइन? तर त्यही भन्दै लगेपछि उहाँलाई विश्वास गर्ने मन भयो। अस्ति फेरि भर्खरै क्रिसमस पछाडि उहाँले पनि ग्रहण गर्नुभयो। र हिजो श्रीमती एक एकचोटि सँगै नै हाम्रो प्रार्थना थियो, यति बुहारी पनि आउनुपर्छ दुईजनासँगै ब्याप्टिस्ट गर्ने भनेर हाम्रो प्रार्थना थियो, ठ्याक्कै प्रभुले सुन्नुभयो है। र हिजो जम्मा तिनजना उहाँ होस्टेलको एकजना भाइ र उहाँहरू दुईजनाको हिजो ब्याप्टिस्ट भयो, बत्तिसमा पानीको बत्तिसमा भयो, त्यो शारीरिक बत्तिसमा भयो, प्रसादाको बत्तिसमा भयो। अब दुईजना फेरि केको आवश्यक छ, आत्माको अभिषेकको बत्तिसमा बाँकी छ, पवित्र आत्माको बत्तिसमा बाँकी छ। फेरि अब बत्तिसमा चाहिँ कसले गर्नुहुन्छ, मान्छेले होइनन्। अब बत्तिसमा चाहिँ स्वर्ग दूतहरू सेतो लुगा लगाएको मान्छेहरू आएर उहाँ चाहिँ डुबाउनुहुन्छ, फेरि नदी नै डुबाउनुहुन्छ, मलाई नदी नै डुबाउनु भएको थाहा छ। तिनचोटि हाम्रो बत्तिसमा हुँदो रहेछ नि, तर तिरेक परमेश्वर नाम भने चुटमेन पानीमा डुबाएर निकालिन्छ, तर तिरेक परमेश्वर तिनचोटि हाम्रो बत्तिसमा हुँदो रहेछ, आत्मा दुईचोटि हुने रहेछ, शरीरमा एकचोटि, शरीरमा एकपल्ट गुरुबाले डुबाउनुहुन्छ अनि फेरि आत्मा चाहिँ कसले, स्वर्ग दूतहरू आउनुहुने रहेछ। मलाई स्वर्गदूतहरू जब आउनुभयो, सेतो लुगा लगाएको मान्छे आउनुभयो र मलाई लानुभयो, म डङ्गे ढल्याएर धन गर्दा गर्दै म अभिषेक गरेछु, म भेलाको कुर्ता सुरुवाल लगाएको थिएँ, ओइ त कोस भन्नुभयो प्रभुले, स्वर्गदूत यहाँ मेरो छेउमा आएर भेलाको कुर्ता सुरुवाल लगाएर धन गर्दै थिएँ यसरी, ओइ त कोस तेरो हातमाथि नउठ तल झार भन्नुभयो, मेरो हात तल झारे, सेतो लुगा लगाएको मान्छे यहाँ आएर है स्वर्गदूत आएर, अनि म चाहिँ प्रभुको छोरी हो मैले भनेको, त छोरी हो भने किन त केटा यस्तो लुगा लाउँछस्, त्यो सुरुवाल खोल खोल मलाई भन्नुभयो स्वर्गदूतले नि, अनि खोल त केटा यस्तो भयो हुन्छ, यसरी किन टाँ बाटो, केटी भने यस्तो हुनुपर्छ हाम्रो, यसरी केटी मान्छे हामी छोरी भने यस्तो हुनुपर्छ हाम्रो लुगा नि, स्वर्गदूतले आएर मलाई भन्नुभयो, अनि म माफ मागेँ कानसँग थिएँ, क्षमा मागेँ प्रभुसँग, अनि म जमा अनि सु गरेर स्वर्गदूतले मलाई भन्नुभयो, त्यो सु मात्रै आएको थियो आवाज, चाहिँ बङ्गल लडे चारपट्टि हात लडे, अब बसेर ढले ढलेपछि त्यतिर मेरो आत्मा निस्क्यो, मेरो शरीरमा मेरो आत्मा निस्क्यो, सानो बच्चा जस्तो मेरो आत्मा जन्मियो त्यहाँ, होइन? अन्त मेरो आत्मा चाहिँ बोकेर सेतो लुगा लगाएको मान्छे स्वर्गदूतले लानु गोला पानीमाथि छम छम यहाँ निल नदी भन्ने बाइबलमा छन्, होइन? त्यो निल नदी लगेर बिचमा डम्मा डुबाइराख्नु भयो, अनि फेरि आफू हिँड्दै हिँड्दै आएर पारी आएर सुतेर हेरिराख्नु भयो मलाई, म चाहिँ कामेको कामे, मेरो शरीर त पुरा हिउँमै हिउँ भन्दा अझै हिउँ भएको थियो, मेरो शरीर चाहिँ अब म मरे, अब म छुइनँ, अब म उठ्दिनँ, अब म केही हुँदैन जिन्दगी गयामै त्यही भनेको, त्यस्तो गाह्रो भएको मलाई, त्यो मेरो आत्मा म नदीमा डुबाइराख्नु भएको बेलामा प्रभु चाहिँ मुस्यो मुस्यो हाँसे हाँसे, केटीलाई कसरी फकाउँछ, केटाले मुस्यो मुस्यो हाँस्दै हाँस्दै चाहिँ फकाएको फकायो मलाई त, हो प्रभु त हाँसेको हाँसे मसेको मसेकै, त्यो नदीको छेउमा बसेर आफूले बिचभित्र आत्मा चाहिँ शरीर चाहिँ लम्पसार हो, कामेको कामे चिसो पुरा दाँत त दाँत त किटिएको पुरै किटिएको, कुनै मेरो अङ्गले काम नगएको त्यति होला थाहा छ, हात पनि चलेन खुट्टा पनि चलेन अब केही चलेन, पुरा मुरा जस्तै नि, त्यो हिउँको डल्ला कसरी डल्लिन्छ नि त्यस्तै भएको मेरो शरीर नि, भरे आधी घन्टा भएपछि फेरि आउनुभयो आउनुभयो, हाँस्दै हाँस्दै यसरी हिँडेर आउनुभयो र सट्टै तानेर लिएर बाहिर निकाल्नु भयो, अनि आफ्नो बस्तर खोलेर त्यो बस्तर प्याकिङ गरेर यस्तो ज्योति पिताको अगाडि मलाई राखिदिनु भयो, त्यहीँ मेरो शरीर केही न केही भएर फेरि उठेर म आराधना गर्नु थालेँ, त्यो चाहिँ के रहेछ मेरो आत्माको बत्तिसमा, आमेन, पवित्र आत्माको बत्तिसमा, त्यो बत्तिसमा खाँचो छ, फेरि ए मेरो शरीर बत्तिसमा गरे होइन, त्यो बत्तिसमा लिने चाहिँ हाम्रो पुरानो पानी छोड्नु बिहोरा छोड्नु, पुरानो स्वभावबाट हामी अलग हुनुको लागि यो शरीरको बत्तिसमा भयो, अब पवित्र आत्माको बत्तिसमा चाहिँ फेरि हिँड्नको लागि चाहियो, आमेन, अनि त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, सबै कुराले उहाँको महिमा हुन सकेको होस्। हुन्छ म जीवी वचन राख्नेछु, बोल्दै ल त गल्ती भयो खण्डमा क्षमा गर्नुहोस् र सबैलाई फेरि पनि म जय मसी भन्छु, प्रभुको आशिष दिनुभएको होस्।